सम्पूर्ण च्यानल हेरेर बस्नु भएका आज हाम्रा दार्जिलिङका दर्शकवृन्दलाई म एउटा के जनाइरहेको छु भने स्टेट राज्य सरकारको आदेश अनि शिक्षा विभागको निर्देशमा आज यसरी हामीले प्रत्येक अभिभावकहरूलाई स्कुलमा बोलाएर टर्न बाई टर्न डिस्टेन्स पनि मेन्टेन गरेर उनीहरूलाई सामाजिक दूरत्वमा राखेर उनीहरूलाई बोलाएर हामीले आज हामीले चामल वितरण गरिरहेको छौँ। प्रत्येक अभिभावकलाई 3 केजी चामल अनि 3 केजी आलु हामी दिइरहेका छौँ र आज हामीले क्लास 1-3 नानीहरूलाई र भोलि हामी 4 र 5 नानीहरूलाई हामी दिनेछौँ दिइरहेका छौँ। यसरी राज्य सरकारको निर्देश अनि शिक्षा विभागको अथक प्रयासमा र यसरी आजको यसरी यस्तो छोटो अवधिमा पनि शिक्षा विभागद्वारा यसरी आलुहरू हामीलाई आलु किन्ने पैसा दिएर यो बाहेक फेरि अरू के अरे चामल पनि स्कुलमा ल्याइदिएर उहाँलाई पनि हामी शिक्षा विभागको जति पनि कार्यकारिणी सदस्यहरू छन् कर्मचारीवर्ग एसएसएमसी सर्वशिक्षा मिसनहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र यो चामल वितरण आज जुन चाहिँ यो COVID-19 महामारीले गर्दा विश्वमा फैलिरहेको महामारीले गर्दा आज यो स्कुल पनि पुरै लकडाउन भइरहेको छ र आज लकडाउन भएको पनि अब 1 महिना बित्दैछ र स्कुल बन्द भएको आज 39 दिन भइसकेको छन् र प्यारेन्ट्सहरू यसरी आइरहेको छन् र प्यारेन्ट्सहरूलाई हामीले एक एकजना गर्दै उहाँहरूको नाम पनि लेख्दै उहाँहरूलाई हामीले चामल वितरण गरिरहेको छौँ। र राज्य सरकारको निर्देशअनुसार हामीले जान्नमा आयो कि अब फेरि पनि मे महिनामा पनि सायद यसरी नै चामलहरू हामी वितरण गर्नेछौँ र हामी यो विषयमा पनि प्यारेन्ट्सहरूलाई अगावै हामी यसको जानकारी दिनेछौँ र प्यारेन्ट्सहरू पनिलाई सेनिटाइजर हातमा लगाइकन अनि उहाँहरूले चामल लिइरहेका छन् र उहाँहरूलाई हामी आज जुन चाहिँ पनि नानीहरूको प्यारेन्ट्सहरूलाई मात्रै निम्त्याएर जस जसले मास्क लगाएको छ उनीहरूलाई मात्रै हामी चामल दिइरहेका छौँ र राज्य सरकार शिक्षा विभागहरूलाई हामी यसरी नै धेरै धेरै हामी धन्यवाद दिँदै आज यो चामल वितरणको तर्फ हामी कार्यक्रमतर्फ लागिरहेका छौँ। र यहाँबाट म एउटा निवेदन गर्न चाहन्छु कि सम्पूर्ण हाम्रो अभिभावकवर्गलाई तपाईँहरूले यो कोरोना भाइरस COVID-19 बाँच्नु नै हो भने चाहिँ घरदेखि तपाईँहरू ननिक्लिदिनुहोस्, घरमै बसेर यो कोरोना भाइरसलाई हामीले जित्नुपर्छ। तर एउटा दुःखको कुरो हो, भारतवर्षमा घरभित्रै पनि अलि झैँझगडा भएर अलिकति यो कोरोना भाइरसलाई पनि यसलाई बढाइरहेकोमा चाहिँ हामीलाई चिन्ता लागिरहेको छ र हामीले आज जुन चाहिँ यो प्यारेन्ट्सहरूलाई पनि हामीले पहिला नै अगुवाइ नै हामीले सूचित गरिसकेको छौँ कि तपाईँहरूले आफ्नो यो चामल लगेर चाहिँ आफ्नो आफ्नो घरमा गएर जाइहाल्ने, बजारतिर घुमि नबस्ने भन्ने। र अब हामी यो चामल वितरण तर्फ हामी लागिरहेको छौँ र आजलाई यो हाम्रो सानो एउटा प्रेस विज्ञप्ति म यतिमै समाप्त गरिरहेको छु। धन्यवाद।